ल हाम्रो डम्बर दाइ उता लाउनु हुँदैछ। आजको हाइकिङ यो पाराको छ। यहाँ तल हेर्नुहोस् बिचरा आँखा नदेख्ने मान्छे अर्काको उसमा यसरी आउँदैछ। हामी सच्चा मान्छे हुनेलाई कति सजिलो छ बिचरा यो आँखा नदेख्ने नानीहरूलाई कस्तो भिर कस्तो साह्रो छ। You have water? Yeah, we have water. This is the rest.